मुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव। अणवः केचिदिच्छन्ति शब्दं केचन मोहिताः। क्षणप्रध्वंसि विज्ञानं केचन भ्रान्तचेतसः। शून्यसंज्ञं सुरा केचित् निरुपाख्यं विमोहितः। केचिद् भूतानि चेच्छन्ति निसर्गं केचन भ्रमात्। तत्र तत्रैव तर्कांश्च प्रवदन्ति यथा बलं। सर्वे वादाः श्रुतिस्मृत्योर्विरुद्धा इति मे मतिः। सुत संहिता अंतर्गत ब्रह्म गीता में हामीहरू चर्चा गर्दैछौं। यहाँ सृष्टिको प्रक्रिया चलिरहेको छ। अर्थात सृष्टिको प्रक्रियामा पनि मुख्य कारण त्यही हो कि देवताहरूले ब्रह्माजीसँग गएर प्रश्न सोध्नुभयो वेदार्थ के हो। तो निष्कर्ष निकाल्दै जाँदाखेरि जसले यो सम्पूर्ण जगतको सृष्टि गर्यो, जसमा यो जगत स्थित छ, जसमा गएर यो जगत लीन हुन्छ, त्यो नै वेदार्थ हो। तर त्यो वेदार्थलाई व्यक्तिहरूले आफ्नो आफ्नो रुचि अनुसार अलग अलग नाम दिन्छन् र त्यो सृष्टि स्थिति लय गर्नेवाला परमात्माले पनि अलग अलग प्रक्रियाद्वारा अलग अलग माध्यमद्वारा त्यो जगतको सृष्टि गर्छ। कुनै पनि गन्तव्यमा पुग्नको लागि एउटै मार्गबाट एउटै बाटोबाट जानुपर्छ भन्ने कुनै निश्चित हुँदैन, निर्णय गर्न सकिँदैन। कुनै पनि बाटोबाट त्यो लक्ष्यमा पुग्न सकिन्छ। त्यस्तै किसिमले सम्पूर्ण दार्शनिकहरूको मात्र के भनौं, सानाभन्दा साना प्राणीहरूको पनि एउटै लक्ष्य छ, सुखम मे स्यात् दुःखम मा भूत् इति। येन केन प्रकारेण मलाई सुख मिलोस्, दुःख नमिलोस्, सबैको यति नै अभिलाषा हुन्छ। सानो प्राणीले पनि त्यही चाहन्छ, ठुलो प्राणीले पनि, कमिलोले पनि त्यति चाहेको हुन्छ, हात्तीले पनि त्यति चाहेको हुन्छ, अनि सम्पूर्ण मनुष्यहरूको पनि त्यही अभिलाषा हुन्छ कि हामीलाई सुख मिलोस्, दुःखको कहिले पनि हामीहरूले सामना गर्न नपरोस्। अब त्यो सुख मिल्नको लागि हामीहरू प्रातःकालदेखि अर्थात् उठेदेखि लिएर सुत्ने बेलासम्म, जन्मदेखि लिएर मृत्यु पर्यन्त सदा सर्वदा दौडिरहेका छौँ। केको लागि? सुखको प्राप्तिको लागि। तर सुखको प्राप्तिको लागि दौडिरहेका छौँ, तर हामी प्रयत्न केसमा गर्छौँ? केवल आफ्नो उदरपूर्तिको लागि। जति पनि व्यक्तिहरूको प्रवृत्ति रहेको छ, प्राणीहरूको प्रवृत्ति भएको छ, त्यो सम्पूर्ण केसको लागि छ? केवल उदरपूर्तिको लागि छ। आफ्नो आफ्नो आहारलाई सम्पादन गर्नको लागि, सम्पन्न गर्नको लागि हामीहरू दौडिरहन्छौँ।
जस्तो किसिमले हेरौँ सामान्य प्राणीहरूमा पनि त्यस्तो देखिन्छ। भेको धावती तं च धावती फणिम सर्पम शिखी धावती व्याघ्रो धावती केकिनं विधिवसाद व्याधोपितं धावती स्वस्वाहार विहार साधन विधौ सर्वे जनाः व्याकुला कालः तिष्ठति पृष्ठतः कचधर केनापि नो दृश्यते। भेको धावती, भेक भनेको भ्यागुतो दौडिरहेको छ। त्यो केसको लागि दौडिरहेको हुन्छ? झिँगाहरू फट्याङ्ग्राहरू सानातिना किराहरू कहीँ छन् कि तिनलाई खान्छु भनेर के गरिरहेको हुन्छ? भ्यागुतो दौडिरहेको हुन्छ। भेको धावती तं च धावती फणिम, भ्यागुतो साना किरा फट्याङ्ग्राहरूलाई खानको लागि दौडिरहेको हुन्छ। त्यो भ्यागुताको पछाडि के परेको छ? सर्प। भ्यागुतालाई खानको लागि सर्प दौडिरहेको छ। त्यो सर्पले पनि पछि फर्केर हेर्ने उसलाई पनि समय छैन, ऊ पनि केवल अगाडि नै हेरेर दौडिरहेको छ। तं च धावती फणिम सर्पम शिखी धावती। त्यो सर्पको पछाडि को छ? शिखी भनेको मयूर। सर्पलाई खानको लागि मयूर पछिबाट दौडिरहेको छ। भेको धावती तं च धावती फणिम सर्पम शिखी धावती व्याघ्रो धावती। शिखी मयूर कहाँ रहन्छ? जङ्गलमै रहन्छ, बस्छ। त्यो जङ्गलमा मयूरलाई देखेर त्यो मयूरलाई खानको लागि को पछि परेको छ? मयूरको बाघ। व्याघ्रो धावती, बाघ त्यो मयूरलाई खानको लागि दौडिरहेको छ। हेर्नु त, भ्यागुतो झिँगा फट्याङ्ग्राहरूलाई खानको लागि दौडिरहेको छ, त्यो भ्यागुतालाई खानको लागि सर्प दौडेको छ, त्यो सर्पलाई खानको लागि मयूर दौडेको छ, त्यो मयूरलाई खानको लागि फेरि पछाडिबाट बाघ दौडेको छ। व्याघ्रो धावती केकिनं विधिवसाद व्याधोपितं धावती। अब त्यो बाघको पछाडि बन्दुक लिएर को छ? व्याधा। बाघलाई खानको लागि व्याधा दौडिरहेको। जस्तो किसिमले आजकल अथवा आजभोलि हामीहरू दौडिन्छौँ रोडमा, हेरौँ त कसैलाई पनि एक सेकेन्ड समय छ, केही रोक्नु पर्यो, कोही अगाडि पछाडि गर्नु पर्यो, कोही तयार हुँदैन कि एकछिन रोकियोस् ऊ जाओस्। सबैलाई अगाडि जानु छ, तछाड र मछाड गरेर के गरिरहेका छौँ? दौडिरहेका। यहाँ पनि सम्पूर्ण सामान्य प्राणीहरू पनि केवल आफ्नो जीविका चलाउन के को लागि? स्व आहार साधन विधौ, स्वस्वाहार विहार साधन विधौ सर्वे जना व्याकुला। सम्पूर्ण व्यक्तिहरू केवल के को लागि व्याकुल छन्? आफ्नो आफ्नो आहारको साधन एकत्र गर्नको लागि। कसरी आहार एकत्र गरौँ? कसरी यो उदरपूर्ति गरौँ? तर यो उदर पनि परमात्माले यस्तो बनाइदिनु भयो, कहिल्यै भरिँदैन। चुनी भाँडोमा जति पनि राख्यो के हुँदै जान्छ? माथिबाट राखेको तलबाट चुनी, कहिल्यै भरिँदैन। त्यस्तै हामीहरूको के छ? भाँडो छ, कहिल्यै पनि भरिँदैन। अब त भरियो भने एकैछिनपछि फेरि चाहियो, अब भरियो भने एकैछिनपछि फेरि चाहियो। अब त्यसको लागि त साधनको लागि हामीले प्रयास गर्नु पर्यो। केवल प्राणी सम्पूर्ण स्वस्वाहार विहार साधन विधौ सर्वे जना व्याकुलाः। सम्पूर्ण प्राणीहरू मनुष्यहरू के को लागि व्याकुल छौँ? हामीहरू केवल आहारलाई एकत्र गर्नको लागि, उदर पूर्तिको लागि। कालः तिष्ठति पृष्ठतः, सबैको पछाडिबाट पृष्ठबाट के छ? काल बसिरहेको। कालः तिष्ठति पृष्ठतः, त्यो समातेर बसेको छ अरे पछाडिबाट। के भन्छन् यसलाई? गर्दैन समातेर कि अर्कै शब्द के भन्छ? कठालो यता हो। त्यो समातेर के गरे भन्छ? पछाडिबाट बसेको छ। हजुर, यसलाई अर्को पनि शब्द भन्छन्, साहित्यिक भाषामा भन्नुपर्दा यसलाई के भन्छन् थाहा छ हजुरहरूलाई? साहित्यिक भाषा यसलाई भन्छन् अर्धचन्द्रकला। अर्धचन्द्रकला
कुनै व्यक्तिलाई बाहिर निकाल्नु पर्यो भने अर्धचन्द्रकलाले त्यसलाई के गर्ने, निष्कासित गर्ने। हजुर त्यही भएर साहित्यिक भाषा भने नि त अर्धचन्द्रकला। उसले के गरेको छ, पछाडिबाट आएर पक्रिएको छ। कालः तिष्ठति पृष्ठतः कचधर। अगाडिबाट आएको भए त कहिलेकाहीँ यसो प्रयास गरेर देख्न पनि सकिन्थ्यो, तर त्यो काल आएको छ कहाँबाट, पछाडिबाट। त्यो पछाडिबाट आएकोलाई हामीलाई समय नै छैन कि पछाडि मोडेर हेरौँ के छ, के हुँदैछ। सबै त आफ्नो आफ्नो आहारलाई सम्पादन गर्नको लागि अगाडि अगाडि हेर्दै दौडिने गरिरहेको छ हामीहरू। त्यो कालः तिष्ठति पृष्ठतः कचधर केनापि नो दृश्यते अथवा केनापि नो ज्ञायते। कसैलाई पनि ज्ञान छैन कि हामीहरूको पछि काल परिरहेको छ। केवल हामीहरूलाई के देखिएको छ अगाडि, आहार, केवल आहार देखिन्छ। यो मेरो लागि हो, यसलाई मैले कसरी प्राप्त गरौँ। त्यही हेर्नु त ती भागवत पनि पछि फर्केर हेरेको बस्थ्यो होला, सर्प पनि पछि हेरेर खाने प्रयास गरेको बस्थ्यो होला। सबैको त्यो स्थिति। अब मयूरले पनि के गर्यो, पछाडि त उसले हेर्दै हेरेन, केवल अगाडि नै हेऱ्यो। सर्पै देखिया छ, त्योदेखि अतिरिक्त केही देखिया छैन। अनि त्यो बाघ पनि, अब बाघलाई त भन्नलाई के भन्छन्, बाघको नाम के हो, पञ्चानन भनिन्छ। बाघका 5वटा मुख हुन्छन् अरे। अर्थात् उसले केवल अगाडि मात्रै हेर्दैन, कसैले आक्रमण गर्दैछ कि शत्रुहरूबाट म बच्नुपर्छ भनेर यता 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 पछि पनि हेराउँछ, माथि पनि हेराउँछ, माथिबाट कसैले आक्रमण नगर्छ। त्यसका के छन्, 5वटा मुख छन्। 5वटा मुख भयो भने कतिवटा आँखा भयो, 10वटा भयो। त्यो 10वटा आँखाले उसले हेर्छ कि मलाई कसैले पनि कहीँबाट आक्रमण नगरोस्। त्यही पनि 10वटा आँखा भएर पनि ऊ के गरिरहेको हुन्छ, त्यो मयूरको पछि परिरहेको हुन्छ। त्यसकारण व्याधाले बन्दुक लिएर त्यसलाई मार्नको लागि अगाडि बढिरहँदा पनि उसले देख्दैन। स्वस्वाहार विहार साधन विधौ सर्वे जना व्याकुलाः कालः तिष्ठति पृष्ठतः कचधर केनापि नो ज्ञायते। हामीलाई ज्ञान छ त हाम्रो पछाडि काल आएको छ भन्ने कुरो। हामी त मर्दै मर्दैनौँ भनेर हिँडेका छौँ, हामीहरू मर्दै मर्दैनौँ भनेर हामीहरू कार्य गर्नको लागि लागिरहेका हुन्छौँ। हामीलाई थाहा पनि छ कि जति पनि हामीहरूसँग विषयवस्तुहरू छन्, जति पनि शरीरमा केवल प्राण संयोगी हुन्, प्राण निक्लिँदा बित्तिकै यिनीहरू हाम्रा केही पनि काम आउँदैन। कहिलेसम्म हुन्, सम्मिलने नयनयो नहि किञ्चिदस्ति। जहिले आँखा बन्द हुन्छन्, ती आँखा बन्द भयो भने जति पनि भएको चिज केही पनि छैन। चेतो हरा युवतयः सुहृदोनुकूला सद्बान्धवा प्रणय नम्र गिरश्च भृत्या गर्जन्ति दन्ति निवहास तरलास्तुरंगा सम्मीलने नयनयो नहीं किंचिदस्ति। एक जना ब्राह्मण गरीब थिए तर विद्वान थिए। व्यवहार त चलाउनै पर्यो। अब व्यवहार कसरी चलाउने, अरू केही उपाय छैन भने के गर्छ व्यक्तिले, चोरी गर्छ। जीविका चलाउनु पर्यो, परिवार पालन पोषण गर्नु पर्यो। उसले पछाडि के हुन्छ भन्ने कुरो परिणाम हेर्दैन। अहिले भर्खर प्राणलाई रक्षा गर्नलाई हेर्छ। के गर्ने, चोरी गर्ने। अब सामान्य चोरी गर्दै गर्दै उनले जीविका चलाइरहेका थिए कहीँबाट यताउता गरेर। अब समय यस्तो आयो कि छोरा पाइन्छन्, छोरी पाइन्छन्, ठुला हुँदै गए। अब छोरीको विवाह गर्ने बेला आयो, धन एकत्र गर्नु पर्यो, कन्यादान गर्नु छ, कसरी गर्ने भनेर उनले सानातिना व्यक्तिहरूको घरमा चोरी गर्न गएनन्। उनले सोचे अब सानातिना घरमा गएर यो काम बन्दैन, कुनै ठुलो घरमा जानुपर्छ। ठुलो घरमा गएर एक पटक चोरी गरेपछि कमसेकम काम बनोस्, छोरीको विवाह त कमसेकम होस् भन्ने सोचेर उनी के गरे, राजाको घरमा राजमहलमा घुसे। राजा पनि संयोगले घुम्दै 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 कुन राजा रहेछन्, भोज राजा। भोज राजा, भोजराजलाई चिन्नु भएको छ नि हजुरहरूले, सुन्नु भएको छ। भोज राजा बडा विद्वान थिए, ठुला विद्वान। विद्वानहरूको बहुत सम्मान गर्थे। स्वयं कवि पनि थिए र कविहरूको उनले सम्मान पनि गर्थे। कहिल्यै पनि सभामा उनको शास्त्रार्थ हुन्थ्यो, आत्मा सम्बन्धी, परमात्मा सम्बन्धी, रस सम्बन्धी विचार। उनले केही पनि समस्या राख्नु पर्यो भने शास्त्रीय समस्या
यदि आफूलाई आयो भने सभामा गएर राख्नु, विद्वानहरूले त्यसको समाधान गर्थे। अब एक दिन त्यस्तै केही प्रसङ्ग चल्यो, प्रसङ्ग चलेपछि सारा सभा समाप्त भयो। समाप्त भइसकेपछि राजा पनि आफ्नो महलमा गएर खाएर केही आराम गरे। अब ब्राह्मण दिनमा पता नहीं कहाँबाट घुसे, कसरी घुसे त्यो महलमा, चौधरी राजासँग दोस्ती गरे कि के गरे, कसरी गएर एक ठाउँमा बसेका थिए। उनले सोचे राजदरबारका सम्पूर्ण व्यक्तिहरू सुतिसके भने सम्पूर्ण सुतुन्, राजा पनि सुतुन्, अनि त्यसपछि गएर मैले तिजोरी खोलेर मलाई जति सामग्री चाहिन्छ निकालेर लिएर जाउँला भन्ने उनी सोचमा थिए। संयोगवश त्यो दिन भोज राजालाई निर्णय लाग्यो। उनलाई एउटा दिमागमा केही उब्जियो कि केही गरौँ भन्ने, अनि उनले के गर्न थाले, खाएर बिस्तारामा गएर बसे अनि कविता बनाउन थाले। कविता बनाउँदै जाँदाखेरि उनले के भने, आफ्नै प्रशंसा गर्न थाले, आफ्नो राज्यको बखान गर्न थाले। के भन्छन्, चेतोहरा युवतय सुहृदोनुकूला, मेरा राज्यमा यस्ता यस्ता युवतीहरू छन्, सुन्दरीहरू छन् जसले चित्तलाई आकर्षित गर्छन्। चेतोहरा युवतय सुहृदोनुकूला, मेरा राज्यमा सुहृदहरू, सुहृद अनि मित्र दुईवटा शब्द बताएको थिएँ, एउटा सुहृद अर्को मित्र। मित्र त्यसलाई भनिन्छ जसले उपकार त गर्छ तर उपकारको बदलामा फेरि प्रति उपकारको अपेक्षा गर्छ। प्रति उपकारको अपेक्षा गरेर उपकार गर्ने व्यक्तिलाई भनिन्छ मित्र। जसले उपकार त गर्छ त्यो उपकारको बदलामा अरू कुनै पनि उपकार चाहँदैन, प्रति उपकारको अपेक्षा गर्दैन। प्रति उपकार निरपेक्ष उपकारकर्ता, प्रति उपकारको अपेक्षा नगरिकन उपकार गर्नेवाला जो व्यक्ति हो त्यसलाई भनिन्छ सुहृद। मेरा राज्यमा जति पनि सुहृदहरू छन्, मित्रहरू छन्, कस्ता छन्, अनुकूला, मेरा अनुकूल छन्। अर्थात् आजसम्म कोही पनि मेरो प्रतिकूल भएन, सबै अनुकूल नै अनुकूल आचरण गर्छन्, मेरो प्रतिकूलमा कुनैले पनि आचरण गर्दैन। चेतोहरा युवतय सुहृदोनुकूला सद्बान्धवा, मेरा बन्धु बान्धवहरू कस्ता छन्, सत् छन्, साधु छन्, राम्रा छन्। तर भन्नलाई व्यवहारमा के भनिन्छ, यदि भाइमा घरमा भाइ छन् भने शत्रु खोज्न कहीँ जानु पर्दैन। घरमा भाइ छन् भने शत्रु खोज्न कहीँ जानु पर्दैन भन्छन्, हो कि होइन भन्नु त? हो भन्छन्, हो भन्नु होइन, तपाईँले भन्छ भन्नु। त्यस्तै किसिम उहाँले के भन्नु, सद्बान्धवा, मेरा जति पनि बान्धवहरू छन् यी सम्पूर्ण कस्ता छन्। तर भन्नलाई के भन्छन् भन्दाखेरि नीतिकारहरूले भाइहरू त ठिकै हो, शत्रु त हुँदैन। जहिले घरमा देवीहरूको प्रवेश हुन्छ त्यहाँदेखिबाट गडबड सुरु हुन्छ भन्छन् है। हजुर हुन्छ, नीतिकारहरूले पनि त्यतिकै त भने होइन नि, उनीहरूलाई अनुभव भएरै भनेका हुन्। भाइहरू मात्रै के देवीहरूमा मात्रै होइन, देवताहरूमा पनि त्यस्तो हुन्छ। तो सद्बान्धवा प्रणय नम्र गिरस्थ भृत्या, सम्पूर्ण के छन्, नम्र छन्। जस्तो भनौँ त्यस्तै किसिमको व्यवहार गर्ने आचरण गर्नेवाला छन्। अनि भृत्य भनेका सेवकहरू पनि के छन् भने अनुसार काम गर्ने आज्ञाकारी छन्। प्रणय नम्र गिरस्थ भृत्या गर्जन्ती दन्ती निवास तरलास तुरङ्गा, यस्ता यस्ता हात्तीहरू छन् गर्जना गर्ने, यस्ता यस्ता घोडाहरू छन् युद्धको लागि तत्पर भएका, जसलाई सैन्धव भनिन्छ। सिन्धु देशका घोडा लडाई गर्न दौडनको लागि अत्यन्त सिपालु हुन्छन्। त्यो भएर सैन्धव लक्षणमा प्रयोग हुन्छ। यो कुनै प्रसङ्गमा कुनै व्यक्तिले भन्यो सैन्धवमा आनय, सैन्धव भनेर सिधा नमक आउँछ नि, सिधा सिरेनुलाई पनि सैन्धव भनिन्छ संस्कृतमा। अनि त्यसपछि सिन्धु देशका घोडा विशेष जो युद्धमा कुशल हुन्छन् तिनलाई पनि सैन्धव भनिन्छ। अब कसैले सैन्धवमा आनय सैन्धव ल्या भन्यो भने कसरी बुझ्ने त भन्दा त्यो प्रसङ्ग हेरेर बुझ्ने, प्रकरण हेरेर बुझ्ने। भोजनको प्रसङ्ग छ भने यसले सिरे नुन ल्यायो भनेको भन्ने कुरो बुझ्नु पर्यो। कहीँ युद्धको तयारीमा छ, युद्धको प्रसङ्गमा छ भने सैन्धव भनेर घोडालाई मगाएको भन्ने कुरो बुझ्नु पर्यो। त्यस्तै किसिमले भोज राजाको यहाँ पनि उनले के भन्दैछन्, मेरा यस्ता यस्ता घोडाहरू छन्, यस्ता हात्तीहरू छन् गर्जन गर्ने अनि युद्धको लागि पनि कुशल यस्ता यस्ता हात्तीहरू। अर्थात् म यति साधनहरूद्वारा सम्पन्न छु, मलाई कुनै पनि साधनहरूको कसैको पनि कमी छैन, अर्थात् सबैभन्दा श्रेष्ठ म छु भन्ने उनले आफूलाई द्योतन गर्दै थिए।
चेतोहरा युवतय सुहृदोनुकूला सद्बान्धवा प्रणय नम्र गिरस्य भृत्या गर्जन्ती दन्ती निवाहास तरलास्तुरङ्गा। तीनवटा पंक्ति त भए। अब राजा सोच्दैछन् अगाडिको पंक्ति बनाऊ, अगाडिको पंक्ति बनाऊ, अगाडिको पंक्ति बन्दै बन्दै 3 पंक्तिदेखि अगाडि चौथो पाद आउँदै आएन। अब त्यस्तो कार्य गर्न सुरु गरेको व्यक्ति जहिलेसम्म त्यो कार्य पुरा सम्पन्न हुँदैन नि तहिलेसम्म त्यो व्यक्तिलाई निद पनि आउँदैन। अब गुनगुनाइरहेका छन्, त्यही 3 पंक्ति गुनगुनाइरहेका छन्। अब यता बिचरा ब्राह्मण कहिले राजा सुत्लान् अनि मैले आफ्नो काम सुरु गरौँला। राजा नसुतेसम्म ब्राह्मणले आफ्नो काम गर्न नि सकेका छैन। राजा चतुर्थ पाद पुरा नभएसम्म, चतुर्थ पंक्ति पुरा नभएसम्म सुत्न पनि पाएको छैन। उनी पनि चिन्तित छन्, के गरौँ। धेरै समय भइसक्यो, धेरै समय यापन भइसक्यो, तर चौथो पंक्ति हुँदै भएन। ब्राह्मणलाई सुझ्या छ सोच्नलाई। ब्राह्मणलाई यस्तो लागेको छ कि मैले चौथो पंक्ति बनाउन सक्छु, बनाए पक्रिन्छु। समस्या छ नि, त्यहाँ बोले त पक्रियो, त्यहाँ त लुकेर बसेको छ। अब के गरे, धेरै बेरसम्म ब्राह्मणले पनि सोचे, राजाले पनि सोचे, भयो 3 पंक्ति गुनगुनाइरहेका छन्, सुत्तै सुत्दैन। अब उजेलो हुन्छ, उजेलो भयो भने त झन् अरू व्यक्तिबाट पनि पक्रिन्छु, पक्रिनु बरु राजाबाटै पक्रिउँ भन्ने सोचेर उनले के भने, उनैको खाट मुनि थिए, पलङ मुनि। राजा जहाँ सुतिरहेका थिए नि त्यही पलङ मुनि गएर बसिरहेका थिए बाबा। उनले के भने, सम्मिलने नयनयो नहि किञ्चिदस्ति। महाराज जहिले हजुरका यी आँखाहरू बन्द हुन्छन्, जहिलेसम्म यी आँखा खुला छन् त्यहिलेसम्म हजुरले यी बखान गरेका चिजहरू हजुरका छन्। जहिले यी 2वटा आँखा हजुरका बन्द भयो भने यिनी केही पनि रहँदैन। सम्मिलने नयनयो नहि किञ्चिदस्ति। जहिले आँखा बन्द भयो भने यी सम्पूर्ण वैभवहरू हजुरका केही पनि काम लाग्दैन भन्दा राजा झस्याङ भयो। यो आवाज कहाँबाट? पहिला त ब्राह्मण बोलेन, त्यसपछि उनले भने कि म यहाँ छु। अनि उनले बोलाए जस्तो मान, तिमी मेरो अगाडि आऊ। के कारणले तिमी यहाँ आएका हो, समस्या के छ भन्दा उनले आफ्नो पुरै समस्या बताए। अर्को कुरा, राजा यति खुसी भयो कि होइन, मेरो नगरमा, मेरो देशमा चोरहरू पनि यति विद्वान छ, मेरो समस्याको पनि समाधान यिनीहरूले गरिदिन्छ। म रातभरि सुत्ने थिइनँ, कहिलेसम्म यो चतुर्थ पाद मेरो पुरा हुन्थ्यो हुन्थेन केही निश्चित थिएन, तर हजुरले पुरा गरिदिनु भयो। हजुर मेरो अगाडि आउनुहोस्, हजुरलाई के आवश्यकता छ भन्नुहोस् भन्दा ब्राह्मणले के भने, उनलाई जो आवश्यकता थियो, जुन लक्ष्यले त्यहाँ आएका थिए, उनले भने मेरो कन्याको विवाह गर्नु छ, मलाई धनको आवश्यकता छ। धनको आवश्यकता भएको भए अन्यत्र गएँ भने मेरो कार्यपूर्ति हुन सक्दैन, यहाँ आयो भने अवश्य नै मेरो समस्याको समाधान हुन्छ भनेर म आएको हुँ भन्दा राजाले के भने, तिमीलाई जति चाहिन्छ, ल खजाना खुला छ, तिम्रो लागि जति चाहिन्छ लिएर जाऊ भनेर उनले सम्पूर्ण धनहरू जति आवश्यकता थियो निकाले। यति निकाले कि उठाउन नसक्ने निकाले। त्यसपछि के गरे त फेरि राजाले आफ्ना सैनिकहरूलाई लगाएर उनलाई घरसम्म पुर्याइदिए कि तिम्रो कार्य होस्। अर्थात् यी जति पनि वैभवहरू छन्, विषयवस्तुहरू छन्, कहिलेसम्मको लागि छन् भन्नु त? त्यति ज्ञान हुँदा हुँदै पनि हामीहरू पनि के गरेका छौँ, फेरि त्यही भ्याकुटो झैँ, सर्प झैँ, मयूर झैँ, बाघ झैँ, ब्याधा झैँ। त्यो ब्याधाको पछाडि पनि त ब्याधा मात्रै त छैन नि, ब्याधाको पछाडि पनि त काल आइरहेको छ। कतिखेर त्यसलाई लाने भन्ने कुरो थाहा छैन। त्यस्तै हामीहरूको पछाडि पनि के छ, काल आएर समातेर बसिरहेको। कतिखेर दबाई दिने हो थाहा, समातिरहेको छ, केवल दबाउनु मात्रै बाँकी, अट्ठाइदियो भने गयो। तर त्यसको लागि पनि हामी पछाडि बसेर कहिले पनि सक्दैनौँ। यो के हो भन्दाखेरि परमात्माले हामीहरूलाई भुलाउनको लागि यो खेल देखायो कि लीला खेल देखायो। खेल देखाएर हामीहरूलाई के गर्दैछ, उसले केवल भुलाउँछ। त्यही परमात्माले के गर्छ, यो सम्पूर्ण जगतको सृष्टि गर्छ। उही परमात्माद्वारा यो जगत उत्पन्न हुन्छ, त्यसैमा गएर यो जगत स्थित छ, अनि त्यसैमा गएर यो सम्पूर्ण जगत अन्तिममा गएर लय हुन्छ। त हजुर नै अर्धचन्द्र कला भनेर त यो मान्छेलाई कहिले कसैलाई बाहिर लानु पर्यो नि, त्यो बाहिर लानु पर्यो भने के गर्छन्, बाहिर निकाल्नु पर्यो भने यो हो कि वो गलत हो नि। त्यो गलत्याउनलाई साहित्यिक भाषामा अर्धचन्द्र कलाले बाहिर गर्ने, बाहिर निकाल्ने।
अनि त्यही सच्चिदानन्द स्वरूप परमात्माले जगतको सृष्टि गर्नुहुन्छ। यो सृष्टिको प्रक्रियामा कसले कसरी गर्छ त भन्ने कुरो प्रसङ्गमा अलग अलग दार्शनिकहरूको अलग अलग आफ्नो आफ्नो के छ रुचि। त्यसकारण अनवह केचिदिच्छन्ति शब्दम केचन मोहिताः। अणवह केचिदिच्छन्ति अर्थात् अणुद्वारा परमाणुद्वारा जगतको सृष्टि हुन्छ भनेर कसैले भन्छ? ती को हुन्? नैयायिकहरू, वैशेषिकहरू। उनीहरूको सिद्धान्त छ परमाणु, परमाणुद्वारा जगतको सृष्टि हुन्छ। परमाणु परमाणु मिलेर दुईवटा परमाणु मिलेर के बन्छ? द्वैणुक बन्छ। तीनवटा द्वैणुक मिलेर एउटा त्रसरेणु बन्छ। अनि ती दुईवटा मिल्यो भने चतुरेणु बन्छ, कपालिका बन्छ, कपाल माटो बन्छ। त्यस्तै क्रमले पृथ्वी, जल, तेज, वायु, आकाश यो सृष्टिको प्रक्रिया चल्छ। तर त्यो परमाणु त जड हो। परमाणुमा कसरी क्रिया हुन्छ? परमाणु दुईको संयोग कसरी हुन्छ? त्यो क्रिया गराउनको लागि त्यहाँ परमात्माको इच्छा। साधारण कारण बताएको थियो नि, ईशस्तद ज्ञानयत् नित्सा कालो दृष्टम दिगेव च प्रागभाव प्रतिबन्धका भावौ कार्य साधारण स्मृता। कुनै पनि कार्यको लागि पहिला ईश्वर चाहियो, ईश्वरको ज्ञान चाहियो, ईश्वरको इच्छा चाहियो, ईश्वरको प्रयत्न चाहियो, काल चाहियो। कुनै नै पनि कार्य हुन्छ भने कुनै न कुनै समयमा हुन्छ। समय नभएसम्म कुनै पनि कार्य सम्पन्न हुँदैन। अनि त्यसपछि अदृष्ट, अदृष्ट भनेको धर्म र अधर्म। धर्म र अधर्मलाई शास्त्रमा अदृष्ट शब्दले बताइएको छ। किन भन्दा धर्म पनि देखिँदैन, अधर्म पनि देखिँदैन। नदेखिने चिज हुन् दुईवटै। त्यसकारण ती दुईवटाको एउटा नाम हो अदृष्ट। कहीँ पनि कुनै पनि कार्य सम्पन्न भएको छ भने त्यो कार्यमा भोक्ताको अदृष्टको अधीन छ। कुनै पनि कार्य बजारमा वस्तु सामान त्यसले आउँछ जहिले ग्राहकहरू हुन्छ। जस्ता ग्राहक हुन्छन् त्यस्तै किसिमका फ्याक्ट्रीमा के गर्छन्? वस्तुहरू निकाल्छन्, बजारमा आउँछन् सामग्री। त्यस्तै किसिमले हामीहरूले जस्तो कर्म गर्छौँ त्यही कर्म अनुरूप नै परमात्माले के गर्नुहुन्छ? हामीहरूलाई फल दिन्छ। तो यत् यत् कार्यं भवति तत्तत् सर्वं भोक्तृ अदृष्टाधीनम। जति पनि कार्यहरू उत्पन्न हुन्छन् ती सम्पूर्ण कार्यहरू भोक्ताको अदृष्टको अधीन छन्। अर्थात् भोग गर्नेवाला व्यक्तिको धर्म र अधर्मको अधीनमा छन्। जस्तो किसिमको हाम्रो कर्म छ त्यस्तै किसिमको हामीलाई फल दिन्छ। त्यो जहिले भोक्ताको कर्म फल दिनको लागि उद्यत हुन्छ अनि परमात्माको कृपाले परमात्माले इच्छा गरेर ती परमाणुहरूमा हलचल उत्पन्न हुन्छ। हलचल उत्पन्न भयो भने तिनीहरूमा के हुन्छ? संयोग हुन्छ। संयोग भयो भने द्वैणुक बन्यो, द्वैणुकबाट फेरि त्रसरेणु बन्यो, त्रसरेणुबाट फेरि चतुरेणु बन्यो, चतुरेणुबाट कपाल बन्यो, कपालिका बन्यो, फेरि कपाल बन्यो, महती पृथ्वी बन्यो, जल, तेज, वायु, आकाश। एवं क्रमले सृष्टि हुँदै जान्छ भनेर कसले भन्छन्? नैयायिकहरूले, वैशेषिकहरूले भन्छन्। तर त्यहाँ पनि को चाहियो? परमात्मा चाहियो, ईश्वर चाहियो। ईश्वर नभएसम्म, ईश्वरको ज्ञान नभएसम्म, ईश्वरको इच्छा नभएसम्म, ईश्वरको प्रयत्न नभएसम्म कुनै पनि सानोभन्दा सानो पनि कार्य सम्पन्न हुन सक्दैन। तो अणवः केचिदिच्छन्ति शब्दम केचन मोहिताः। व्याकरणको के सिद्धान्त हो? व्याकरणमा शब्द नै ब्रह्म हो, शब्द नित्य छ। त्यो ब्रह्मस्वरूप शब्दद्वारा, त्यहाँ पनि शब्द पनि अनेक प्रकारका छन्, 4 प्रकारका शब्द छन्। परा, पश्यन्ति, मध्यमा, वैखरी। वैखरी तो परा, पश्यन्ति, मध्यमा, वैखरीहरूमा हामीहरूले जो बोलिरहेका छौँ, सुनिरहेका छौँ, यो वैखरी बाणी बाहिर निक्लेर बिखेर्ने घुमिरहेका यी वैखरी बाणी हो। त्यसमा पनि जो पराविद्या हो, परावाणी, त्यो परावाणी के हो? ब्रह्मको स्वरूप। त्यही परावाणीद्वारा नै सम्पूर्ण यो जगतको के हुन्छ? सृष्टि हुन्छ। जसलाई योगी महर्षिहरूले, सिद्ध महात्माहरूले त्यही परा शब्दको रूपमा, पर ब्रह्मको रूपमा मूलाधार चक्रमा जस्तो ध्यान गर्छ। तो परा, पश्यन्ति, मध्यमा, वैखरी यी शब्दहरूद्वारा अर्थात् शब्द ब्रह्मद्वारा सम्पूर्ण जगतको सृष्टि हुन्छ भनेर कुनै कुनै दार्शनिकहरूको यस्तो पनि सिद्धान्त। क्षणप्रध्वंस विज्ञानम केचन भ्रान्तचेतसाः। भ्रान्तचेतसः बौद्ध दर्शन का 4वटा भेद छन्।
बुद्ध भगवानले के गर्नुभयो, आफ्ना शिष्यहरूलाई मौनमा उपदेश दिनु, केही बताउनु भएन, केही बोल्नु भएन, केवल मौनमा। जस्तो किसिमले दक्षामूर्ति भगवानले सनकादिहरूलाई उपदेश दिनुभएको थियो, दक्षामूर्ति भगवानले पनि के गर्नु, मौन उपदेश दिनु। त्यस्तै किसिमले भगवान बुद्धले पनि आफ्नो शिष्यहरूलाई के गर्नुभयो, मौन उपदेश दिनु। अब मौन उपदेश दिएपछि शिष्यहरूको जस्तो योग्यता थियो, जस्तो तिनीहरूमा पात्रता थियो, त्यो योग्यता अनुसार, पात्रता अनुसार उनीहरूले के गरे, अलग अलग ज्ञान गरे र अलग अलग सम्प्रदायलाई उनीहरूले अगाडि बढाए। किनकि कुनै पनि व्यक्तिमा यदि अलिकति केही छ भने त्यो व्यक्ति कसैसँग मिलेर बस्न चाहन्छ। कहिलेसम्म बस्छ, जहिलेसम्म उसको आफूमा केही छैन, आफ्नो अधीनमा छैन व्यक्ति स्वाधीनमा भने बल्ल अरूको अधीनमा बस्छ। यदि आफूमा केही छ भने त्यो व्यक्ति कहिले पनि अरूको अधीनमा बस्न सक्छ। चारवटै शिष्यहरू आफू आफूमा कोहीमा कोही कमी थिएन, उनीहरूले आफ्नो बुद्धि अनुसार के गरे, अलग अलग दर्शन बने। सौत्रान्तिक, वैभाषिक, योगाचार, माध्यमिक, यी चार प्रकारका अलग अलग बौद्ध दर्शनहरूका के छन्, भेदहरू छन्। अब त्यहाँ पनि कसैले क्षणिक विज्ञानलाई तत्त्व मान्छ, कसैले केवल विज्ञानलाई तत्त्व मान्छ, कसैले शून्यलाई तत्त्व मान्छ। अलग अलग प्रकारका तिनीहरूका के छन्, सिद्धान्तहरू छन्, त्यो तत्त्वलाई प्रतिपादन गर्ने। तो क्षण प्रध्वंस विज्ञानम केचन भ्रान्त चेतसः, किन भन्दा यिनीहरू अवैधिक हुन्। अवैधिक भएको हुनाले यहाँ भगवान वेदव्यासले के भन्दैनन्, तिनीहरू भ्रान्त चेतस हुन्। अरु शून्य संयम सुराकेचित निरुपाख्यम विमोहिताः। शून्य वास्तवमा विचार गर्ने हो भने बौद्ध दर्शनमा र वेदान्त दर्शनमा त्यति अन्तर छैन, लगभग मिल्दोजुल्दो छ। वेदान्त दर्शनको विकास हुनुमा बौद्ध दर्शनको हात छ, बौद्ध दर्शनको विकास हुनुमा वेदान्त दर्शनको हात छ। किन भन्दा जहिलेसम्म व्यक्ति प्रतिद्वन्दी हुँदैन नि, प्रतिस्पर्धा हुँदैन, तहिलेसम्म विकास हुँदैन। कक्षामा पनि पढ्ने विद्यार्थीहरू दुईवटै बराबर छन् भने के हुन्छ, कसले धेरै नम्बर ल्याउने भनेर उनीहरूमा प्रतिस्पर्धा हुन्छ। और एउटा व्यक्ति के छ, प्रतिभाशाली छ, अरू सबै सामान्य छैनन्, त्यो प्रतिभाशाली पनि त्यस्तै त्यस्तै हुन खोज्छ। उसलाई के लाग्छ, मभन्दा अगाडि त कोही जाँदैन, सबैभन्दा श्रेष्ठ प्रतिभाशाली म नै हुँ भनेर उसले के गर्छ, पढ्नै छोडिदिन्छ। अब पढ्न छोड्यो भने के हुन्छ, उस्तै हुन्छ त्यो पनि। त्यसकारण कहीँ पनि आध्यात्मिकताको अथवा भौतिकताको विकासको लागि पनि प्रतिस्पर्धाको आवश्यकता हुन्छ। कसले धेरै जप गर्ने, को धेरै बेरसम्म समाधिमा बस्ने, त्यो प्रतिस्पर्धा हुन्छ। त्यो भयो भने अगाडि बढ्दै जान्छ। त त्यस्तै किसिमले यहाँ पनि भगवान बुद्धका चारवटा शिष्यहरूमा पनि कोही कसैमा कमी थिएन। कमी नभएको हुनाले उहाँले के गर्नुभयो, अलग अलग आफ्नो आफ्नो दर्शन बनाउनुभयो। चारवटा दर्शन, ती चारवटा दर्शनका के छन् त भन्दा अलग अलग सिद्धान्त छन्। त्यहाँ कसैले क्षणिक विज्ञानलाई आत्मा मानेको छ, कसैले शून्य विज्ञानलाई आत्मा मानेको छ, कसैले केवल विज्ञानलाई आत्मा मानेको छ। र तिनी आत्मस्वरूप परमात्माद्वारा के हुन्छ, सम्पूर्ण जगतको सृष्टि हुन्छ। केचित् भूतानि चेच्छन्ति निसर्गम केचन भ्रमात्। केचित् भूतानि इच्छन्ति, कुनै कुनै व्यक्तिहरूले के भन्छन्, भूतद्वारा यो सम्पूर्ण जगतको सृष्टि भएको। तो भूतद्वारा जगतको सृष्टि भएको भन्ने को हुन्छ भने चार भागको यही सिद्धान्त हो नि। पृथ्वी, जल, तेज, वायु केवल चारवटा पदार्थ छन्। जो पदार्थ देखिएको छ त्यही पदार्थ छ, जो देखिएको छैन भने त्यो पदार्थ छैन। तिनीहरूका केवल प्रत्यक्ष नै प्रमाण, प्रत्यक्षदेखि अतिरिक्त कुनै पनि प्रमाण तिनीहरूले मान्दैनन्। तो हाम्रो अनुभवमा आउने के छन् त भन्दा पृथ्वी, जल, तेज, वायु पनि आउँछ, त्यो इन्द्रियद्वारा स्पर्शमा आउँछ। स्पर्शमा आउने भएको हुनाले यी चारवटालाई के मानिन्छ, प्रत्यक्ष मानिन्छ, भूतहरू। यिनै चार भूतहरू मिलेर एक प्रकारको के हुन्छ, आत्मतत्त्वको उत्पन्न हुन्छ। जसरी बताएको थियो नि, केही दिन पहिला नै प्रसङ्ग आएको थियो, किण्डवादिभ्यो मदशक्तिमत्। अन्नमा कुनै पनि मादकता आउँदैन, अन्नले नशा गर्दैन। तर धेरै दिनसम्म नखाएको व्यक्तिले अचानक गएर खायो भने त गर्छ भन्छन् अलिअलि, होइन। त्यस्तै किसिमले त्यो अन्नमा त्यस्तो मादकता आउँदैन, तर त्यही अन्नलाई सडाएर के गर्छन् व्यक्तिले, सुरा बनाउँछन्, मदिरा बनाउँछन्। त्यो मदिरा पान गर्दाखेरि के हुन्छ, नशा आउँछ। त्यो नशा आयो कहाँबाट,
मादकता आयो कहाँबाट? छन त त्यही अन्नमा थियो। त्यही अन्नलाई सडाएर कुहाएर गलाएर जति पनि गरेर त्यहाँबाट निकाले। जसरी त्यहाँबाट निक्लिन्छ त्यस्तै किसिमले पृथ्वी जल तेज वायु यिनीहरूमा चारवटै चेतन त होइन, जड हुन्, तर ती चारवटाको सम्मिश्रण भएपछि एउटा कोही चेतन तत्त्व उत्पन्न हुन्छ, त्यो नै आत्मा हो भनेर चाहवाकहरूले भन्छन्। जसरी पान खाँदाखेरि लालीमा आउँछ, अलग अलग चिज खाँदाखेरि आउँदैन, केवल सुपारीबाट पनि रातो आउँदैन, कत्थाबाट पनि आउँदैन, पानको पातबाट पनि आउँदैन, चुनाबाट पनि आउँदैन, तर त्यो सबैलाई मिलाएर सम्मिश्रण गरेर एकैपल्ट खाने हो भने लालीमा आउँछ। त्यो लालीमा कहाँबाट आयो त? कहाँबाट आयो? सबैबाट आयो, सबैबाट मिलेर आयो। त्यस्तै किसिमले पृथ्वी जल तेज वायुबाट नै के हुन्छ? त्यो चेतन तत्त्वको उत्पन्न हुन्छ। त्यसकारण केचित् भूतानि चेत्छन्ति, कुनै कुनै व्यक्तिहरूले दार्शनिकहरूले के भन्छन्? त्यो सम्पूर्ण जगतको सृष्टि स्थिति लय केवल भूतमा हुन्छ। यहीँ पनि हामीले विचार गरौँ त हाम्रो शरीर पनि त्यही भूतैबाट त हो, अन्नै त हो, अन्नकै रस हो। यसलाई केही दिनसम्म अन्न नदिने भने के हुँदै जान्छ? ओइलाउँदै जान्छ। अन्न दिएपछि पुष्ट हुन्छ। त्यही भएर भनेको छ अन्नम वै प्राणिनां प्राणः, अन्न नै प्राणीहरूको लागि के हो? प्राण हो। प्राण हो भनेर फेरि मर्न आँटेको व्यक्तिलाई बोराका बोरा ल्याएर मुखा हालिदिएर जीवित हुन्छ भन्ने कुरो होइन। फेरि प्राण हो भनेर प्राण गइसकेपछि अथवा जाने समयमा ल्याएर बोराका बोरा हालेर त हुँदैन। त्यसलाई नखाए पहिलेदेखि के हुन्छ? मर्ने भयो। अन्न नपाए त मर्छ, अन्नमय हो यो। त्यस कारणले अन्नम वै प्राणिनां प्राण। अर्को पनि आउँछ आयुर्वै घृतम, आयुर्वै घृतम। आयु बढाउनु पर्यो भने के गर्नु पर्यो? घिउ पिउनु पर्यो। एक एक गिलास घिउ। हजुर यहाँ सबैभन्दा बुढो भैरव बाबा हुनुहुन्छ होइन? उमेरदार वृद्ध। अब हजुरलाई पनि यदि आयु बढाउने इच्छा छ भनेदेखि आजदेखि सुरु गर्नु, अझ बढाउनु पर्यो। तर आजभोलि के छ भने पहिला पहिला त सानैदेखि घिउ खाने, शुद्ध घिउ हुन्थ्यो, बाहिरका चिजहरूको केही मिलावट थिएन, अनि हाम्रा भित्रका मेसिनहरू पनि बलिया थिए, मजबुत थिए। अब आजभोलि के हो? बाहिर पनि मिलावट हुन थाल्यो अनि हाम्रो भित्रका मसिनमा पनि मिलावट हुन थालेपछि अब हजुरहरू त त्यही पनि अलिअलि सक्नुहुन्छ होला खान, हामीहरूलाई त कामै छैन त्यो। त आयुर्वेद घृतम भनेर जो व्यक्ति मर्न आँटेको छ त्यसलाई आयु बढाउनको लागि ल्याएर घिउ पिलाइदियो भने तपाईँ 2 दिन बाँच्नुभन्दा अरू 2 दिन पहिले मर्ला, झन् छिटो। बिरामी अझै पहिले जाने भयो। भन्न खोजेको सुरुबाट नै थोरै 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 हामीले घिउको सेवन गर्दै गयौँ भने त्यसले हामीलाई के गर्छ? स्वस्थ बनाउँछ। स्वस्थ भयो भने व्यक्ति के हुन्छ? मस्त हुन्छ। मस्त भयो भने धेरै दिनसम्म बाँच्छ। जो व्यक्ति चिन्तित हुन्छ, चिन्तामा छ भने त्यो व्यक्ति धेरै बाँच्छ। त्यही भएर भनेको छ चिन्ता समम नास्ति शरीर शोषणम। चिन्ताले के गर्छ? शरीरलाई शोषण गर्छ। यदि शरीरलाई पोषण गर्नु छ भने के गर्नु पर्यो? चिन्ताबाट रहित हुनु पर्यो, मस्त हुनु पर्यो। अब मस्त को हुन्छ? जसले आध्यात्मिकताको चिन्तन गर्छ त्यो नै मस्त हुन्छ। त्यही भएर भनेको छ नचेन्द्रस्य सुखमस्ति न सुखम चक्रवर्तिनः सुखमस्ति विरक्तस्य मुनेः एकान्तः। इन्द्रलाई पनि सुख छैन, चक्रवर्ती राजालाई पनि सुख छैन। हामीले त इन्द्रलाई चक्रवर्ती राजालाई नै सुख सोचेका थियौँ। यिनीहरू सुखी छन्, आनन्दमा छन्, मस्तमा छन्। त्यहाँ छैन भने कसलाई छ त? सुखमस्ति विरक्तस्य, जो विरक्त छ, कसैलाई लगाउने शरीरमा लगाउने कपडा पनि छैन। अब अहिले कसैले दिएर खायो भने बेलुका के खाने भन्ने कुरो, केही भोजन वस्तु पनि छैन, त्यो व्यक्ति के छ? सुखी। केही छैन भने त्यसलाई बचाउनु पनि पर्यो, रक्षा गर्नु पनि पर्यो। केही छ भने त्यसलाई रक्षा गर्नु पर्यो। कहीँ कोही बेला नष्ट होला, के होला, अनेक प्रकारका चिन्ताहरू हुन्छन्। व्यक्ति के हुन्छ? दुःखी हुन्छ। केही छैन भने मलाई विश्वास छ परमात्माले मलाई पठाएको हो, जहिलेसम्म मेरो प्रारब्ध छ त्यहिलेसम्म मलाई उसले खान दिन्छ, मलाई कहिले पनि त्यसले भोको मार्दैन। मार्न पर्ने समय आयो भने खाए पनि मरिन्छ, खाएका नि मरेकै छन्। त्यसकारण ऊ विश्वस्त भयो भने के हुन्छ? नचेन्द्रस्य सुखमस्ति न सुखम चक्रवर्तिनः सुखमस्ति विरक्तस्य मुनेः एकान्तजीविन। यस्तो मुनि जो एकान्तजीवी केवल एकान्तमा बस्छ त्यस्तो व्यक्ति के हुन्छ? सुखी हुन्छ।
त्यसकारण केचित् भूतानि चेच्छन्ति निसर्गम केचन भ्रमा। भूतहरूद्वारा उत्पन्न हुन्छ यो सम्पूर्ण जगत। भूत नै सम्पूर्ण जगतको के हो कारण हो भन्दा कुनै कुनै व्यक्तिहरूले भन्छन्। यदि कुनै व्यक्तिहरूले भन्छन् भने कि हामीले सुनिरहने त, जुन जुन व्यक्तिहरूले भन्छन् त्यही हामीले सुनिरहने कि हाम्रो पनि केही सिद्धान्त छ भन्दा हाम्रो सिद्धान्त त पहिले भने नि आत्मसंज्ञ शिव शुद्ध एकैवाद्वय सदा। त्यो पुष्ट गर्नु पर्यो। भन्दाखेरि के भन्नुहुन्छ ब्रह्माजीले, अरे भाइ सुन, तिमीहरूले देवताहरू हो, कुनै पनि व्यक्तिले आफ्नो घरमा गीत गाउँछन्, आफ्नो घरमा आफ्नै गीत गाउँछन् कि उनीहरूले गीत गाउँछन् भनेर त्यही हामीले मान्नुपर्छ भन्ने कुरो होइन। उनीहरूको गीत पनि सुनौँ हामीले, तर हाम्रो सिद्धान्त हाम्रो अलग छ। त्यसकारण तत्र तत्रैव तर्कांश्च प्रवदन्ति यथावलम् सर्वे वादाः श्रुतिस्मृत्योर विरुद्धा इति मे मति। ब्रह्माजीले के भन्नुभयो, यी जति पनि हामीहरूले वाद बताइयो नि, अलग अलग दार्शनिकहरूका विचारहरू बताइए, यी सम्पूर्ण के हुन्, श्रुति स्मृतियोर विरुद्धा। श्रुति र स्मृतिदेखि यिनीहरू के छन्, विरुद्ध छन्। हामीहरू के हौँ, शास्त्रीय हौँ, आस्तिक हौँ, शिष्ट हौँ। हामीहरूले के गर्नुपर्छ, श्रुति र स्मृति अनुकूल आचरण गर्नुपर्छ। वेदः स्मृति सदाचार स्वस्य च प्रियमात्मन एतत् चतुर्विधम प्राहु साक्षात धर्मस्य लक्षणम। यिनी लक्षणहरूको हामीले अनुकरण गर्नुपर्छ। श्रुति अनुकूल स्मृति, स्मृति अनुकूल तर्क, त्यो तर्कद्वारा, श्रुति स्मृति तर्कद्वारा, युक्तिद्वारा हामीले पदार्थको सिद्धि गर्नुपर्छ। त्यसकारण हामीहरू कहाँ जाने त भन्दा सो अकामयत बहुश्याम प्रजा एय तदात्मानं स्वयं अकुरुत। यो हाम्रो वास्तविक के हो, श्रुतिको सिद्धान्त हो। अरूले जेसुकै भने, अणुद्वारा सृष्टि हुन्छ पनि भने, शब्दद्वारा सृष्टि पनि हुन्छ, क्षणिक विज्ञानद्वारा पनि सृष्टि हुन्छ, शून्य तत्त्वद्वारा पनि सृष्टि हुन्छ, भूतद्वारा पनि सृष्टि हुन्छ। आफ्नो आफ्नो योग्यता अनुसार अलग अलग प्रतिपादन सबैले गरे तापनि, तर हाम्रो मूल सिद्धान्त के हो, आत्मसंज्ञ शिव। यसलाई सिद्ध गर्नु छ नि, त्यही वेदार्थ हो। अविधावृत्तिद्वारा प्रतिपादन गर्न नसकेर पनि लक्षणवृत्तिद्वारा प्रतिपादन गर्न प्रयास गरिएको वेदार्थ के हो, आत्मसंज्ञ शिव। त्यो के हो, न सो अकामयत, त्यो परमात्माले इच्छा गरे, सृष्टि गर्नुभयो, इच्छा गर्नुभयो परमात्माले। बहुश्याम प्रजा एय इति, म एक छु, बहुत भएर प्रकट हुँ भन्ने कुरो के गर्नु, इच्छा गर्नुभयो। इच्छा गरेपछि तद आत्मानं स्वयं अकुरुत, परमात्माले स्वयं आत्मालाई नै जगतको रूपमा परिवर्तित गरिदिनु। त्यही भएर अभिन्न निमित्तोपादान कारण के हो, परमात्मा जगतकै रूपमा परिवर्तन हुनुभयो। अनि यो जगतलाई बनाउनको लागि अन्य कुनै सामग्रीको सहारा पनि लिनु भएन, आफै बन्नुभयो। जस्तो कि यिनले भगवान बन्नुभएको थियो नि, ब्रह्माजीले बदमासी गर्नुभएको थियो नि, एकपल्ट थाहा छ नि हजुरहरूलाई। ब्रह्माजीले भगवानलाई परीक्षण लिनलाई बदमासी गर्नुभयो। एकपटक के भएछ, भगवान जानुभयो, जानुहुन्थ्यो पहिलेदेखि गाई चराउनु। गाई चराउनु जाँदाखेरि सम्पूर्ण ग्वालाहरूले खाने पिउने चिजहरू लिएर जान्थे। भगवानले केही लिएर जानुभएको थियो अथवा लिएर जानुभएको थिएन। सम्पूर्ण ग्वालाहरूलाई उहाँले के गर्नुभयो, गोलो लगाउनु। गोलो लगाएर अनि भगवान गएर बिचमा बस्नुभयो। बिचमा बसेर के भन्नुभयो, ल तिमीहरूले के ल्याएर आएका छौ सबै निकाल। पहिला मैले सबैको हेर्छु, अनि जो जो मलाई मिठो लाग्छ त्यो त निकाल्दै खाने गर्छु। सबै खोले उनीहरू ल्याएका चिजहरू, जो जो ल्याएका थिए। अब ग्वालाले पनि खान थाले, अनि तिनी ग्वालाले खाएको भगवानले पनि निकालेर खान थाल्नुभयो। ब्रह्माजीले हेरिरहनु भएको थियो, होइन यसलाई नारायण भन्छन्, जगतकर्ता भन्छन्, सच्चित आनन्द स्वरूप भन्छन्, के हो यस्तो पनि कहीँ नारायण हुनसक्छ। यस्तै गोठालाको झुठो खाइरहेको छ। त्यो गोठालाको झुठो खाने पनि भगवान ब्रह्माजी त के हो, विधि विधानको ज्ञाता हो नि, विधि विशेषज्ञ हो। सृष्टि गर्नको लागि त विधि विधानको ज्ञान हुनु पर्यो। विधि और विधानको ज्ञाता ब्रह्माजीलाई सहन भएन, असह्य भयो। असह्य भएपछि के गर्नु ब्रह्माजीले, भगवानको परीक्षा लिने इच्छा गर्नु। भगवानको परीक्षा लिने इच्छा गरेर गाई त चढ्दै थिए, गाई बछडाहरू उतातिर, भगवानहरू ग्वालाहरू खानामा मस्त। त्यही बेला आएर बाछा सबै चोराइदिनु, चोरेर लिएर गएर कहीँ गुफामा अथवा ब्रह्मलोकमा लिएर राखिदिनु भयो। गाई पनि गए, बछडाहरू पनि गए, सबै गए। अब खाइसकेर मस्तीले खानुभएको थियो भगवानले। त्यहाँ खाइसके बाछा कता गयो भनेर हेरिरहेको थियो। ग्वालालाई भन्नु तिमीहरू हिँडेपछि म हेरेर आउँछु, हेर्न जानुभयो।
टाढा टाढासम्म पुग्नुभयो, यति छिटो त यी बाछाहरू गाईहरू यति छिटो जानु नपर्ने, कहीँ पनि देखेका छौँ, के कारण हो? यसो ध्यान दृष्टिले हेरे त दाढीवाला बुढाले लगेर उहाँ राख्या, देख्नु ए अच्छा मेरो परीक्षा लिनेछौ बुढाबा तिमीले भनेर भगवान्ले के गर्नु? ब्रह्माजीले उहाँ लिए जानुभएको थियो सबै गाई बछडाहरू सबै। अब यहाँ भगवान्ले के गर्नु? अर्को सृष्टि गरिदिनु। माने जो व्यक्ति जुन विषयको ज्ञाता छ, जुन विषयको विद्वान छ, त्यो व्यक्तिलाई त्यही विषयमा शास्त्रार्थ गरेर परास्त गरियो भने बल्ल परास्त भयो के। अर्को विषयमा त कसैले पनि गर्न सक्छ। कुनै वेदको ज्ञाता छ, त्यो वेदको ज्ञातालाई वेदमा नै शास्त्रार्थ गरेर परास्त गरौँ, व्याकरणको छ भने व्याकरणमै शास्त्रार्थ गरेर परास्त गरौँ, दर्शन शास्त्रको छ भने त्यसलाई दर्शनमै शास्त्रार्थ गरेर परास्त गरौँ भने बल्ल त्यो श्रेष्ठ हुने हो। भगवान्ले के सोच्नु? यी सृष्टिका विशेषज्ञ हुन्, मैले सृष्टि गर्छु भन्ने अभिमान छ, मैले पनि त सृष्टि नै गरेर देखाइदिउँ भनेर भगवान्ले के गर्नु? गाई बछडा जति पनि थिए सबै तद आत्मानं स्वयं अकुरुत, तद आत्मानं स्वयं अकुरुत। बाछा पनि आफै बन्नुभयो, गाईहरू पनि आफै बन्नुभयो। अझ पछि त सायद ब्रह्माजीले ग्वालालाई पनि लानुभएको छ। ग्वाला हेर्न गए, भगवान् पहिला जानु भएन, ग्वाला गए हेर्न। ग्वाला हेर्न जाँदा त गाई त पहिले लैसकेका थिए ब्रह्माजीले, ग्वाला पनि गए, ग्वालाका डन्डा पनि गए, जति पनि थिए सबै गए। अब सबै गइसकेपछि गएर हेरेर त गाई पनि छैनन्, ग्वाला पनि छैनन्, केही पनि छैन। अब घर कसरी जाने? समस्या भयो। अनि भगवान्ले के गर्नुभयो? गाई पनि बनाउनु भयो, ग्वाला पनि बनाउनु भयो, डन्डा पनि बनाउनु भयो, जति पनि थिए सम्पूर्णको सृष्टि भयो। सृष्टि गरिसकेपछि साँझ जसरी घर जान्थे नि सबै गए, घरमा गए। जस्तो घरमा बस्थे ग्वालाहरूले पनि आमासँग जस्तो जो व्यवहार हुन्थ्यो गरे, खाए पिए, गाई बछडाहरू पनि गए, दुध दिन थाले, सबै हुन थाले। अब यस्तो हुँदा हुँदै एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, सालो चलो कति सालसम्म यस्तो हुँदै गयो। स्वयं भगवान् के बन्नुभयो? गाई बन्नुभयो, बछडा बन्नुभयो, ग्वाला बन्नुभयो, बनेर घुमिरहनु भएको छ। यता ब्रह्माजीले सोच्नुभएको छ कि अब त्यो कालो फल्छो, आफूलाई नारायण भनेर भन्छ तर यी गोठालाहरूको जुठो खाइरहने यस्तो भनेर उहाँले ब्रह्माजीले सोचिरहनु भएको थियो। यसो हेर्दा त के छ? ब्रह्माजीले आँखा खोलेर हेर्नुभयो त यता त सबै चलिरहेको छ। चलिरहेपछि अनि ब्रह्माजीलाई के भयो? मैले गल्ती गरेँ, मैले हजुरलाई चिनिनँ, मबाट गल्ती भयो, हजुरले मलाई सेवा गर्नुहोस्। अब यहाँ हेर्नु त भगवान् स्वयं ग्वाला पनि बन्नुभयो, गाई पनि बन्नुभयो, डन्डाहरू पनि भयो, सबै बनेर यता व्यवहार चलिरहेको छ। घरमा कसैलाई केही थाहा छैन को के बन्यो। यति त कुरो छोड्नु, त्यो बेलामा भगवान् श्रीकृष्णको दाजु बलरामजीलाई शङ्कर्षणजीलाई पनि थाहा भएन त्यो के हुँदैछ। एक दिन यसो विचार गर्नुभएछ, होइन पहिला यी गाईले बाछाहरूलाई त यति माया गर्दैन थिए, यिनीहरूमा यताउता हुन्थ्यो, अनि दुध पनि खुवाउँदैन थियो। आजकल त ठुला ठुला बाछालाई पनि गाईले दुध खुवाइरहेका छन्। त्यो पहिला त यस्तो हुन्थेन, आजकल के हुँदैछ भने यसो ध्यान दृष्टिले हेरेर जहाँ कहीँ त्यही मोर पङ्खवाला देखिने अरे, जता पनि हेरो मयूरको पङ्ख लगाएको त्यही, कहीँ पनि त्यही देखिने, गाईमा पनि त्यही, बछडामा पनि त्यही, डन्डामा पनि त्यही, ग्वालहरूमा पनि त्यही। अनि त्यसो गएर सोध्नुभएछ के हो आजभोलि के हुँदैछ भन्दा यस्तो यस्तो हुँदैछ। त्यो ब्रह्माजीले हाम्रो परीक्षा लिँदै हुनुहुन्छ, तिनको परीक्षा हामीले लिएको भनेर भगवान्ले भन्नुभयो। अर्थात् भन्नुको मतलब परमात्मा नै के हुनुहुन्छ? सम्पूर्ण जगतको रूपमा परिवर्तित हुनुहुन्छ। त परमात्माले के सोच्नुभयो? सो अकामयत बहुश्याम प्रजा एय इति तद आत्मानं स्वयं अकुरुत। यो त भयो श्रुति। अब हजुरले भन्नुभयो श्रुति स्मृत्योर विरुद्धा इति मे मति। श्रुति र स्मृति अनुसार हजुरका यी मतहरू के छन्? विरुद्ध छन्। यो श्रुति भयो, स्मृति के छ त भन्दा उहाँले के भन्नुहुन्छ? मत्तः परतरम नान्यत किञ्चिदस्ति धनञ्जय। हे धनञ्जय, मदेखि अतिरिक्त यो संसारमा केही पनि छैन, सम्पूर्ण के हो? मनै। यही भन्नुभएको थियो नि हजुरले। जहिले त्यो मको अर्थात् आत्मतत्त्वको साक्षात्कार भइसक्यो भने कुनै पनि तत्त्वलाई जान्नलाई अवशिष्ट रहँदैन। कहिलेसम्म त्यो भ्रम रहन्छ त भन्दा आत्मनिश्चयात् प्राक, जहिलेसम्म आत्माको निश्चय हुँदैन तहिलेसम्म हामीलाई के हुन्छ? जगतमा अनेक प्रकारका पदार्थहरूलाई देखेर भ्रम हुन्छ। त्यो आत्माको निश्चय भयो भने यो भ्रम के हुन्छ? अपने आप निवृत्ति भएर जान्छ। त्यसकारण त्यो आत्मतत्त्वलाई साक्षात्कार गरिसकेपछि अन्य कुनै पनि जान्नलाई अवशिष्ट रहँदैन। जसरी धागोलाई यथार्थ रूपले हामीले जानियो भने मानौ कि कपडालाई जानियो,
यो कस्तो खाले कपडा हो त, तातो हो कि चिसो हो कि के कस्तो भन्ने कुरो धागोलाई समातेर हेऱ्यौँ भने गरिन्छ नि। यो कटनको हो कि होइन भन्नको लागि के गर्नुपर्छ, यसो तोडेर भाँचेर त्यसलाई हेरेपछि फट्ट टुट्यो भने कटनको हो, फट्ट तोडिएन भने त्यसमा के मिलावट छ, प्लास्टिक के छ अब त्यसमा मिलावट छ भन्ने कुरो के गर्नु पर्यो, जान्नु पर्यो। त्यस्तै किसिमले यो सम्पूर्ण जगतलाई आत्मतत्व कारणभूत परमात्मालाई साक्षात्कार गरिसकेपछि कुनै पनि तत्त्व जान्नको लागि अवशिष्ट रहँदैन। त्यो भएर भगवान्ले भन्नुभयो मत्तः परतरम नान्यत् किञ्चिदस्ति धनञ्जय, मदेखि अतिरिक्त यो संसारमा केही पनि छैन। अनि मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव, जस्तो किसिमले सूत्रमा धागोमा मणिहरू गुथिएका हुन्छन्, माला बनाइएका हुन्छन्, ती मालाहरूको फुलहरूको स्थिति कसमा छ, सूत्रमा धागोमा छ। धागो कहीँबाट छिन्यो भने ती मालाहरू फैलिँदैन यताउता। त्यो मालाको स्थिति कसमा छ त भन्दा धागोमा छ। जसरी त्यसै किसिमले यो सम्पूर्ण जगतको स्थिति कसमा छ, ममा छ। मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव। अझ के भन्नुहुन्छ, मयाध्यक्षेण प्रकृति सूयते सचराचरम। प्रकृतिले गर्छ गर्नु त त्यो प्रकृति देवी, तर मयाध्यक्षेण मेरो अध्यक्षतामा सान्निध्य मेरो चाहिँ म नभएसम्म प्रकृति पनि के हो, जड हो। जड प्रकृतिमा कहिल्यै पनि कुनै पनि कार्य गर्नको लागि प्रवृत्ति हुँदैन कुनै पनि पदार्थ। तो जड पदार्थले यदि कार्य सम्पन्न गर्छ भने त्यसमा चेतनताको सम्पर्क हुनु आवश्यकता छ। त्यो प्रकृतिले प्रकृतिबाट यो सम्पूर्ण के छ, हिजो अस्ति पनि हाम्रो चर्चा आएको थियो, अव्यक्त नामनी परमेश शक्ति। त्यही अव्यक्त नाम गरेकी परमेश्वर शक्तिद्वारा यी सम्पूर्ण जगतहरू के छन्, प्रसव भएका छन्। तर त्यो प्रसव भएका केवल अव्यक्त नामी जो परमेश्वर शक्तिद्वारा होइन, त्यो शक्तिलाई अथवा मायालाई पनि शक्ति प्रदान गर्नेवाला प्रेरणा दिनेवाला को भन्दा मयाध्यक्षेण प्रकृति सूयते सचराचरम। सम्पूर्ण चराचर जगतको सृष्टि हुन्छ मेरो अध्यक्षतामा। त्यो मिलाएर के भयो कुरो, जतिले जे गर्छौँ भनेर दौडे पनि यदि परमात्माको कृपा नभएसम्म, परमात्माको इच्छा नभएसम्म, परमात्माको ज्ञान नभएसम्म, परमात्माले प्रयत्न नगरेसम्म हामीहरूको प्रयत्नले कहिल्यै पनि केही पनि हुँदैन। त्यसकारण यी सम्पूर्ण जति पनि वादहरू छन्, विवादहरू छन्, सिद्धान्तहरू छन्, यी सम्पूर्ण के हुन्, श्रुति र स्मृतिदेखि विपरीत छन्। त्यसकारण तिमीले के गर, यिनीहरूलाई छोडेर वैदिक मार्गका लागि तिमीले नै अनुसरण गर्नुपर्छ। यदि वैदिक मार्गलाई छोड्यो भने, अवैदिक मार्गमा गयो भने व्यक्ति कस्तो हुन्छ, यस्तो हुन्छ अरे हेर्नुहोस्, हातमा खीर राख्यो, हातमा के राख्यो, खीर राखेर त्यो पातलो पातलो खीर यहाँ चुयो, चुँदै यहाँ कुइनोसम्म आयो अरे। अनि व्यक्तिले के गर्यो, यो खीरलाई फालिदियो अनि कुइनो चाट्यो। वैदिक मार्गलाई छोडेर अन्य मार्गको अनुसरण गर्नु के हो, यस्तो वेद मार्गमिमं मुक्त्वा अन्यं मार्गं समाश्रित हस्तस्थं पायसं त्यक्त्वा लिहेत कर्पूरमात्मनः। जस्तो किसिमले त्यो खीरलाई फालेर खीर खान आनन्द आउँछ कि यतातिरको चाडमा आनन्द आउँछ भन्नु त, त्यस्तै किसिमले हामी वैदिक मार्ग, त्यही भएर त वेदोखिलो धर्ममूलम, सम्पूर्ण मूल के हो, वेद, धर्मको मूल वेद। कुनै पनि जैन छन्, बौद्धहरू छन्, अनेक प्रकारका दार्शनिकहरूले पनि वेदको नै अनुसरण गर्नुपर्छ। भले शब्दान्तरमा भनुन्, तर यिनीहरूले अनुसरण गर्नुपर्छ कहाँबाट, यहीँबाट। अन्तिममा गएर उनीहरू यो भन्न तयार छन् कि हामीहरूमा वास्तविक केही पनि छैन यो कर्मकाण्डको बारेमा, हामीहरूले वैदिक धर्मबाट नै उधारो ल्याएको हो भन्नमा उनीहरू विवश छन्। वेददेखि अतिरिक्त कुनै पनि धर्मको लागि मूल छैन। त्यसकारण हामीहरूले पनि के गरौँ, यही वेद मार्गलाई अनुसरण गरेर, वैदिक मार्गलाई अनुसरण गरेर हाम्रो हथेलामा रहेको खीरलाई नै खाऊँ, तल कुइरो चाट्न नजाउँ। यदि हामीले कुनै सम्प्रदायमा हिँड्यौँ भने अलिकति सरलता छकाचौरी देखेर त्यतिखेर हिँड्यौँ भने हामीले वास्तविक रसलाई पान गर्ने अवसर गुमाउँछ। त्यसकारण त्यही परमात्मा, रसस्वरूप परमात्मा, सतचित आनन्द स्वरूप परमात्माले नै अनेक प्रकारका रूपहरू धारण गरेर जगतको उत्पत्ति, स्थिति, लय गर्ने गर्नुहुन्छ। जो यो जगतलाई उत्पत्ति गर्ने, स्थिति गर्ने, लय गर्ने हो, त्यो नै के हो, वेदार्थ हो भन्ने कुरो अहिलेसम्म जान्नु पर्यो है। अहिलेसम्म अब के हो भन्ने कुरो फेरि अगाडि पनि विचार चल्छ। ठुलो छ नि त, अहिले त यति मात्रै भयो, दुई तिनवटा पन्ना हेर्नु त, दुई तिनवटा पन्ना पनि बिचमा छोडेको हो, धेरै छोडिदिएर हिँडेको
धेरै भयो भनेर छलाङ लगाए। त्यसकारण यहाँसम्म अहिले भनौँ द्वितीय अध्यायको 9औं श्लोकसम्म, द्वितीय अध्यायको 9 श्लोकसम्म हामीहरूले यो सत्रमा विचार गऱ्यौँ। अब अगाडि फेरि पनि जहिले जस्तो अवसर आउला, विचार गर्ने अवसर आयो भने हामी अगाडि बढाउने प्रयास गरौँला। अब यसमा हजुरहरूसँग मैले प्रार्थना गर्छु कि जति पनि मैले जे पनि हजुरहरूलाई 15 दिनमा सुनाएँ, किन भन्दा भान्सामा जस्तो चिज पाकेको छ नि त्यो पस्किने व्यक्तिले त्यही हो कि, जस्तो पाकेको छ त्यस्तै पस्किन्छ। तर खाने व्यक्ति स्वतन्त्र हुन्छ, उसलाई जस्तो रुचि लाग्छ, जस्तो अनुकूल हुन्छ त्यो खान्छ, जस्तो अनुकूल लाग्दैन त्यसलाई के गर्छ, छोडिदिन्छ। मसँग जो थियो मैले त्यही पस्केँ। हजुरहरूलाई जो अनुकूल लाग्छ त्यो ग्रहण गरिदिनु होला, जो प्रतिकूल लाग्छ त्यसलाई त्याग गरिदिनु होला। यसमा कुनै सन्देह नगरिकन र भगवानसँग यही प्रार्थना गर्छु कि मलाई त बहुत आनन्द आयो यहाँ आएर। हजुर एक हप्ता बढाउनु त्यो हजुर हो त नि। पहिले अहिले प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तवः तस्मात् तदेव वक्तव्यम वचने का दरिद्रता। प्रिय वाक्य प्रदान गरेर यदि सम्पूर्ण व्यक्तिहरू तुष्ट हुन्छन् भने प्रिय वाक्य नै बोलौँ, वचनमा किन दरिद्रता गर्ने। हजुरले बढाउनु भयो, त्यसको लागि म पनि तयार छु, प्रयास गर्छु मैले। अब हजुरहरूको जस्तो अनुकूल हुन्छ त्यो हेर्नु होला, मेरो पनि जस्तो अनुकूल हुन्छ त्यो मिलाएर। मलाई त आनन्द आयो नै यहाँ आएर श्रवण गराउँदा। हजुरहरूलाई कतिको आनन्द आयो मैले भन्न सक्दिनँ, किन भन्दा त्यो आनन्दलाई मैले अनुभूति गर्न सक्दिनँ नि। त्यसकारण भगवानसँग यही प्रार्थना गर्छु कि हजुरहरूको यो आध्यात्मिक मार्ग अगाडि राम्रोसँग बढ्दै जाओस्, जीवन सार्थक होस्, र यो जीवनमा पनि सुख होस् र अर्को जीवनमा पनि उन्नति होस्, विकास होस्। हजुरहरू त्यो मोक्षरूपी सुखलाई प्राप्त गर्ने अधिकारी बन्नुहोस्। यिनै शुभकामनाका साथ मैले आफ्नो वाणीलाई विराम गर्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांतिः। शंकरं शंकराचार्यं केशवं वादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, संपूर्ण श्रोताहरू को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव।